नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। निर्वाचन नजिकैसँगै निर्वाचन आयोगको निर्वाचन आचार संहिताको अनुगमन पनि बढेको छ। आचार संहिताको विषयमा केही विवाद भए पनि निर्वाचन निष्पक्ष, स्वतन्त्र, विवादरहित र मर्यादित बनाउन आचार संहिताको पालना हुनै पर्दछ। यसकारण पछिल्लो समय निर्वाचन आयोग आचार संहिता पालनामा कडा बन्दै गएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया भन्नुहुन्छ, यो गम्भीर विषय हो। यसमा हामी भोलि एक्सनमा जानुपर्छ र एक्सनमा जाँदा कतै सिडिओ एसपी तिर तरबार तेर्सिने पो हो कि सतर्क हुनुस्। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यही निर्वाचन आचार संहिताको पालनाको विषयमा एनालाइसिस गर्दैछौँ। निर्वाचन आयोगले उम्मेदवारहरूको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तत्काल कारबाही गर्ने चेतावनी दिएको छ। आयोगले स्थानीय प्रशासनका कर्मचारीहरूले चुनाव लक्षित राजनीतिक दलका कुनै पनि उम्मेदवारहरूसँग पक्ष विपक्षमा लागेर काम गरेको पाएमा सरकारी सेवा नै धरापमा पर्न सक्ने चेतावनी समेत दिएको छ। निर्वाचन आयोगले उम्मेदवारहरूको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तत्काल कारबाही गर्ने चेतावनी दिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थानीय प्रशासनका कर्मचारीले चुनाव लक्षित राजनीतिक दलका कुनै पनि उम्मेदवारहरूसँग पक्ष विपक्षमा लागेर काम गरेको पाइएमा सरकारी सेवा नै धरापमा पर्न सक्ने बताउनुभयो। भण्डारीले कुनै पनि स्थानीय प्रशासनहरू उम्मेदवारहरूको पक्ष विपक्षमा उभिएको पाइए आयोगलाई जानकारी गराउन पनि सञ्चार माध्यमलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचनलाई असर पार्ने खालका कुनै पनि क्रियाकलाप गर्न नपाइने पनि बताउनुभयो। स्थानीय तहमा कार्यरत कर्मचारीहरू कामको सिलसिलामा राजनीतिक दलका नेता कार्यकर्ता उम्मेदवारसँग नजिक भएर काम गर्ने भएकाले निर्वाचनको समयमा पक्ष विपक्षमा उभिने सम्भावना भएको भन्दै सबै सजग हुनुपर्ने बताउनुभयो। आयुक्त भण्डारीले निर्वाचन आयोग र मातहतका कार्यालयले स्थानीय तहमा कार्यरत कर्मचारीको गतिविधिमा सूक्ष्म ढङ्गले निगरानी राखेको बताउनुभयो। आयोगले त्यसलाई विश्वास गर्दैन, कुनै दलीय दलको अथवा उम्मेदवारको प्रभावमा परेर अनि उहाँको पक्ष र विपक्षमा स्थानीय प्रशासन लाग्दैन भन्ने विषयमा आयोग ढुक्क छ। यदि त्यस्तो देखियो, कुनै ठाउँको स्थानीय प्रशासन कोही उम्मेदवारको पक्षमा लागेर अरूलाई चाहिँ अरूको विपक्षमा लागेको देखियो भने तत्क्षणै कारबाही हुन्छ। यति ठुलो जोखिम उठाउनुपर्छ कि उहाँहरूको त्यो सेवा अवधि हुन्छ नि, सेवा, सरकारी सेवा, निजामती सेवा नै धरापमा पर्न सक्छ। त्यसो भए हुनाले त्यो प्रकृतिको कसैलाई समर्थन गर्ने गरी आदेश निर्देशन जारी गर्नुहुन्छ भने आयोगले विश्वासै गर्दैन। एक, दोस्रो, अहिलेसम्मको हामीले पाएको प्रगति विवरण अनुसार कुनै पनि ठाउँबाट यस्ता चुनौतीहरू आएका छैनन् र अब आउँदा पनि आउँदैनन्, चुनौती आउनु पनि हुँदैन। त्यसैले यो विषयमा पनि हामी एकदम नजिकसँग मसिनो ढङ्गले निगरानी गरिरहेका छौँ। यदि तपाईँहरूलाई कुनै ठाउँबाट यस्तो किसिमको निर्देशना आयो भने कृपया आयोगलाई जानकारी दिनुहोस्, आयोगले तुरुन्तै कारबाही गर्छ। आज बिहान मात्रै पनि कतिपय ठाउँमा चाहिँ अब मुख्य निर्वाचन अधिकृत बनेको माननीय न्यायाधीश र अनि त्यहाँबाट त्यहाँको प्रशासन सञ्चालन गर्ने प्रमुख जिल्ला अधिकारीज्यूको र माननीय न्यायाधीशज्यूहरूको बिचमा समन्वय भएन भनेर केही शिकायतहरू आइसकेपछि मैले आफैले फोन गरेर तपाईँ कहाँ यस्तो भएको हो, यदि हो भने भन्नुहोस्, स्पष्ट भन्नुहोस्, निर्वाचन अब धेरै दिन बाँकी छैन। त्यसो भएको हुनाले यदि यसरी कुनै समस्या आएको छ भने अहिले तुरुन्तै हामीले त्यसलाई सम्बोधन गरेर समस्याको समाधान गर्नुपर्छ भनेर हामीले भनिसकेका छौँ। निर्वाचन आयुक्त भण्डारीले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेहरूलाई तत्काल कारबाही गर्न आयोग सचेत रहेको बताउनुभयो। अबको 3 दिन राजनीतिक दल वा त्यसका उम्मेदवारहरूले आचार संहिता उल्लङ्घनको घटना बढाउन सक्ने आकलन गरी आयोगले सोही अनुसारको सुरक्षाकर्मी परिचालनको व्यवस्था गरेको बताउनुभयो। अब यो बेला चाहिँ बढी हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ र आचार संहिता उल्लङ्घन कुनै ठाउँमा हुन लागेको छ भने त्यसलाई तत्काल निषेध गर्नुपर्छ भनेर आयोगको तर्फबाट नै हामी सबै अनुगमनकर्ताहरू पनि सचेत भएर लागेका छौँ। यसको अतिरिक्त स्थानीय प्रशासन सुरक्षाकर्मीहरूलाई अब चाहिँ एकदमै जटिल समय आउन सक्छ। त्यसो भए हुनाले तपाईँहरू एकदम सचेत भएर कार्यान्वयन गर्नुहोस् है भनेर हामीले भनिसकेका छौँ। त्यसो भएको हुनाले आयोगलाई लाग्छ कि अब यस्ता किसिमका घटनाहरू हुँदैनन्, सबै अनुशासित भएर आचार संहिताको परिधिभित्र रहेर आफ्नो चुनाव प्रचार प्रसार गर्नुहुन्छ। त्यो पनि कहिलेसम्म प्रचार प्रसार गर्न पाउने हो सीमा निर्धारण ऐनले गरेका छ अथवा आयोगले पहिले निर्णय गरेर सीमा दिइसकेका छ। त्यसो भए हुनाले यसमा अब त्यस्ता घटनाहरू आउँदैनन् भन्ने होइन, आउन सक्छन्, तर त्यसलाई तत्क्षणै नियन्त्रण गर्ने हामीसँग पूर्ण रूपमा साधन सक्षम छ, एकदम सचेत छ, सूक्ष्म ढङ्गले हेरिराखेको छ र यो चाहिँ नियन्त्रण हुन्छ।
आयुक्त भण्डारीले निर्वाचन आयोगले गृह प्रशासनले सम्भावित झडप हुने ठाउँमा आवश्यक सुरक्षाकर्मी परिचालन गर्ने व्यवस्था मिलाएको बताउनुभयो। उहाँले निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गर्न गृह प्रशासनलाई पटक पटक निर्देशन दिएको समेत जानकारी दिनुभयो। गृह प्रशासन भन्नुहोस्, आन्तरिक प्रशासन भन्नुहोस्, त्यहाँ कुनै पनि चुनौती आयो भने तत्काल त्यसलाई सम्बोधन गरेर स्थिरतामा ल्याउने गृह प्रशासनको दायित्व हो। त्यसो भए हामीले गृह प्रशासनलाई पनि हामीले प्रष्ट निर्देशन जारी गरेका छौँ ताकि कुनै पनि ठाउँमा शान्ति, सुरक्षा, अमन चयन भङ्ग हुने प्रकृतिको कुनै पनि काम हुनु हुँदैन। एक। दोस्रो, निर्वाचन प्रयोजनको लागि विभिन्न बेलामा विभिन्न किसिमका झडपहरू आउन सक्छन् नि, त्यो सबै नियन्त्रण हुनुपर्छ। त्यो झडप हुन नदिने प्रकृतिको पहिला नै तयारी गरेर सबै ठाउँमा बस्नुपर्छ भनेर हामीले भनिसकेका छौँ। र सोही अनुरूप गृह प्रशासनले पनि उहाँहरूका सबै प्रमुख जिल्ला अधिकारीहरू र त्यसको अतिरिक्त सुरक्षाकर्मीहरूलाई सबैलाई एकदम सचेत गराएर राख्नु भएको छ। पहिले उहाँहरूले निर्देशन जारी गरिसक्नु भएको छ। त्यसो भए हुनाले सबै गृह प्रशासन आफैमा उन्मुक्त ढङ्गले लागिपरि गरेको र चुस्त दुरुस्त प्रशासन सञ्चालन गरिराखेका हुनाले र त्यसको अतिरिक्त अब जस्तो रक्षा मन्त्रालय अन्तर्गत विभिन्न उहरू होलान्, अब प्रधानमन्त्री कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग होला, अनि यो विभिन्न इकाइहरू हुन्छन्, निकायहरू हुन्छन्, ती सबै चाहिँ निर्वाचनको माहौलमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा एकदम उन्मुक्त वातावरणमा निर्वाचन गर्ने प्रयोजनलाई एकदम तयारी हालतमा बसेका हुनाले निर्देशन पटक पटक जारी भइरहेछ, जारी भइरहन्छ र फेरि कुन ठाउँमा कतिखेर के विषयले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गर्ने विषय पनि आयोगले त्यस्ता विषय आउने बित्तिकै तत्काल सम्बोधन गर्छ र निष्पक्ष तवरको निर्वाचन गर्नुपर्छ भन्ने आयोग ढुक्क छ। यसैबीच निर्वाचन आयोगले निर्वाचनको मौन अवधिदेखि मतगणना कार्य पूरा नभएसम्म मादक पदार्थ बिक्री, वितरण तथा सेवन गर्ने काम निषेध गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिको बैठकले मादक पदार्थ जफत गर्नु परेमा गृह मन्त्रालय मार्फत प्रहरीलाई निर्देशन दिने निर्णय गरेको हो। समितिले स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित निर्वाचन सम्पन्न गराउन निर्वाचन कार्यमा संलग्न निकायलाई 7 बुँदे निर्देशन जारी गरेको छ। 7 वटा निर्णय असाध्यै महत्त्वपूर्ण निर्णयहरू छन् जुन चाहिँ प्रभावकारी ढङ्गबाट यो आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा सबै चाहिँ सचेत हुनुपर्छ र कडाइका साथ कार्यान्वयन गर्नुपर्छ भन्नेमा सबै यो अनुगमन समितिका सदस्यहरूको एकमत रह्यो र एकमतले गरेको निर्णयहरू चाहिँ के छ भन्नुलाई भने निर्वाचन आचार संहिता 2079 पालना गर्नुपर्ने दायित्व भएको नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह अन्तर्गतका निकाय, अर्ध सरकारी निकाय तथा सार्वजनिक संस्था, सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना विकास समिति जस्ता निकायमा कार्यरत कर्मचारी, सुरक्षाकर्मी तथा विद्यालय वा विश्वविद्यालयका शिक्षक, प्राध्यापक, कर्मचारी लगायत निर्वाचनको काममा संलग्न कर्मचारीले निर्वाचन आचार संहिता विपरीतको काम कारबाही गरेको अवस्थामा जोसुकैलाई तत्काल स्पष्टीकरण सोधी कारबाही अघि बढाउन जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिने। राजनीतिक दल तथा उम्मेदवारले निर्वाचन आचार संहिताको पालन तथा सो सम्बन्धमा गरेका सबै क्रियाकलापहरू र निर्वाचनमा खर्च गर्दा आयोगले तोकेको सीमाभित्र रही खर्च गरे नगरेको विषयमा सूक्ष्म अनुगमन गरी प्रत्येक दिन साँझ 7 बजेभित्र छिट्टो साधनद्वारा जिल्ला स्थित कार्यालयमा र जिल्ला स्थित कार्यालयले आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्र जेईओसीमा प्रतिवेदन पठाउन निर्वाचन आचार संहिता 2079 को दफा 42 बमोजिम गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत राष्ट्रिय अनुसन्धान विभागलाई लेखी पठाउने। 3. आफ्नो कार्यक्षेत्रभित्र कुनै पनि स्थानमा कुनै उम्मेदवार र राजनीतिक दलले अस्वाभाविक गतिविधि गरेको, भोज भतेर गरेको, हात हतियार वा निषेधित पदार्थ लिए हिँडेको, शान्ति भङ्ग गर्ने कुनै कार्य गरेको, निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कुनै कार्य गरेको वा गर्न लगाएको, कसैलाई डर, त्रास, धाक, धम्की, प्रलोभन दिने जस्ता कार्य गरेको लगायतका क्रियाकलाप भए गरेको पाइएमा निगरानी राखी तत्काल जानकारी गराउने र कारबाही गर्नुपर्ने विषयमा तत्काल कारबाही प्रारम्भ गर्न जिल्ला आचार संहिता अनुगमन समिति निर्वाचन अधिकृत र अनुगमन अधिकृतलाई निर्देशन दिने। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन आयोगले सबै खालका शक्ति परिचालन गरिरहेको छ। यसैबीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव डिल्लीराम शर्माले भारतीय नम्बर प्लेटका सवारी साधनको प्रयोग गरी चुनाव प्रचार प्रसार गरेको पाइएको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले विशेष गरी तराईका जिल्लाहरूमा राजनीतिक दलका उम्मेदवारहरूले भारतीय नम्बर प्लेटका गाडी र सरकारी गाडीमा पार्टीको झण्डा प्रयोग गरिएको भन्दै त्यसतर्फ थप निगरानी बढाउन आयोगको ध्यानाकर्षण गराउनु भएको हो। म पनि तिहारको छठको टाइममा यसो अलिकति
उतातिर जाँदाखेरि सिचुएसन हेर्दाखेरि इन्डियन गाडी चाहिँ सजिलोसित जानकारी दिएर गराएको इन्डियन गाडीकै अलिकति बढी प्रयोग चाहिँ नम्बर चाहिँ बढी प्रयोग भएको र एउटा दुईवटामा सरकारी गाडीमा फोटो खिच्न भ्याइएन उत्तर गइयो पार्टी झन्डा र सरकारी झन्डा पनि एकैचोटि राखेको छ एउटा दुईवटा देखिएको छ त्यसमा चाहिँ त्यहाँ प्रहरीलाई पनि भने यो भर्खर गएको छ भनेको हामीले निकाल्नु त निकाल्यो हिजो निकालेको थियो फेरि आज राखेको छ भने मैले को भनेर परिचय चाहिँ दिनु म आफू प्राइभेट गाडीमा जानु यी पार्टहरूमा हेर्दाखेरि प्रयोग गर्नुपर्छ भन्ने कुरा आम पब्लिकमा चाहिँ गएको छ तर अलिकति यो उम्मेदवारहरूबाट चाहिँ अलिकति नगएको चाहिँ अलिकति अलिक बढी देखिन्छ तल चाहिँ र सामान्य कार्यकर्तासँग सोद्धाखेरि चाहिँ उनीहरू जानेहरूमा चाहिँ अहिले गर्नुपर्छ धेरै बोकेर चाहिँ हिँड्नु हुँदैन भन्ने उनीहरू पनि परेन त्यो पार्टमा चाहिँ अलिकति गर्न सक्यो भने हुन्छ भन्ने त्यो मात्र राखेँ सूचना तथा संचार प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अरियालले चुनाव प्रचारमा निर्वाचन आचार संहिता अनुसार सामाजिक सञ्जाल नियन्त्रण गर्न समस्या रहेको बताउनु भएको छ। उहाँले सञ्चार माध्यमहरूमा कुनै समस्या नभएको भन्दै सामाजिक सञ्जाल नियन्त्रण गर्ने विषयमा सोच्नुपर्ने बताउनु भयो। उहाँले अहिले सरकारी कर्मचारीहरूले नै ट्विटर मार्फत पार्टीका उम्मेद्वारको पक्ष विपक्षमा भोट माग्ने गरेको पनि बताउनु भएको छ। आइरहेको चाहिँ छ। अब यसमा अलि एउटा हाम्रै सरकारी निकायकै उसलाई पनि एकचोटि फेरि कुनै हिसाबमा सम्झाउनु पर्दैन कि जस्तो देखिन्छ कुनै कुनै चाहिँ सरकारी निकायसँग सम्बद्ध कर्मचारी साथीहरूले पनि एउटा उम्मेदवारको विपक्षमा चाहिँ म जाहेर गरिरहेको यस्तो सामाजिक सञ्जालमा देखिन्छ यो कुरोहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। अरू कुरोहरूमा चाहिँ समाचार माध्यमहरूको सम्बन्धमा खासै अहिले अप्ठ्यारो जस्तो देखिएको छैन। सरकारी सञ्चार माध्यमहरूको सम्बन्धमा त मान्य प्रमुख आयुक्तज्यूको पनि एउटै उसबाट सचिवको पनि एउटै कुरोबाट पनि गरेको दुईवटै ठाउँमा त्यसले गर्दा त्यसमा देखिएको छ सामाजिक सञ्जालको चाहिँ अझै पनि केही ठाउँहरूको चाहिँ अलिकति प्रब्लम छ त्यसलाई कसरी हेर्ने भन्ने कुरोमा चाहिँ यसै गरी नायब महाधिवक्ता कृष्णजीवी घिमिरेले राजनीतिक दलका उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारमा निर्वाचन आयोगको आचार संहिता पालनामा अट्टेरी गरेको बताउनु भएको छ। उहाँले निर्वाचन आचार संहिता पालना नगर्ने उम्मेद्वारहरूलाई कडा कारबाही गर्नुपर्ने पनि बताउनु भयो। उहाँले सामाजिक सञ्जालको दुरुपयोग गरी आचार संहिता विपरीत प्रचार रोक्नुपर्ने बताउनु भएको छ। अवस्थामा यो खास गरी झन्डाहरूको प्रयोगमा गाडीको प्रयोगमा लगायतको यो प्रचार प्रसारको चाहिँ एउटा प्रवृत्तिमा चाहिँ अलिकति अटेरीपना नै हो भन्ने कुरो देखिन्छ। त्यसमा जुन प्रकारको एउटा म्यासेजिङ चाहिँ यो कारबाही नै हुन्छ नै अनिवार्यता भन्ने कुरो निर्वाचन आयोगले त भनिराखेकै छ। त्यसलाई अझ सशक्त रूपबाट चाहिँ मिडियाहरूमा यो कुरो जरुरी छ र आम कर्मचारी वृत्तमा पनि अहिले सञ्चार सचिवले भन्नुभयो जस्तै सामाजिक सञ्जालको दृष्टिकोणमा चाहिँ हेर्ने हो भने त्यति अझै प्रभावकारी चाहिँ त्यो सञ्चार चाहिँ भएको जस्तो मलाई लाग्दैन। त्यसैले यो सामाजिक सञ्जालको प्रयोगमा चाहिँ एकदमै यसमा इफेक्टिभली चाहिँ अगाडि बढाउँदाखेरि सबैमा राम्रै हुन्छ भन्ने लाग्छ। पूर्व गृह सचिव एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मीले निर्वाचन पर्यवेक्षकहरूले निर्वाचनमा भोट हाल्न महिला पुरुष र शारीरिक अशक्तता भएका व्यक्तिलाई कस्तो व्यवस्था छ भन्ने बारेमा गम्भीर अध्ययनको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले महिला पुरुष र अपाङ्गता भएको व्यक्तिको लागि छुट्टै लाइनको व्यवस्था भन्दा पनि निर्वाचन धाँधली हुने विषयलाई गहिरो अध्ययन गर्न जरुरी रहेको बताउनु भयो। उहाँले निर्वाचनमा भाग लिन जाने सर्वसाधारण डराएको वा डराएर स्वतन्त्र रूपमा आफूले चाहेको पार्टी वा उम्मेदवारलाई भोट दिनबाट वञ्चित भएको लगायतका विषयमा अध्ययन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। पर्यवेक्षकहरू चाहिँ अधिकांश करिब 33% जस्तो चाहिँ काठमाडौँ उपत्यकामा सीमित रहने र दुर्गम जिल्लाहरूमा चाहिँ नजाने र त्यहाँ कस्तो भनौँ भन्दाखेरिलाई जस्तो अहिले भनौँ न पश्चिमतिर कस्तो हुन्छ नि त्यो काम गर्ने सिलसिलामा अहिले जम्मै काला पाहाड जाने भन्छन् बाहिर गइराखेको छ। अनि त्यो मतदाता नावली छ अनि त्यहाँ हुनेले भोट हाल्यो अनि बाँकी रहेका भोटर्सहरूको चाहिँ अनि ठुल्ठुला पार्टीहरू मिलेर आधा तैँले आधा मैले अथवा चाहिँ त्यो हिसाबले गरिरहेको छ। त्यसो भए यो चाहिँ पुग्न सकेका छैन सुपरभिजन चाहिँ भन्ने खालको कुराहरू त्यहाँ चाहिँ उठे। सामान्य कुराहरू एकातिर चाहिँ पुरुष एकातिर महिला अपाङ्गहरूले बाघी पाएन भन्ने कुराहरू जुन अब करिब ती चाहिँ पर्यवेक्षणका विषयहरू रहेका छैनन् भन्दा पनि हुन्छ। त्यस हुनाले जुन चाहिँ अझै पनि गुनासो छ नि त्यसलाई सूक्ष्म रूपले चाहिँ अध्ययन गरेर बाँकी चाहिँ कुन कुराहरूबाट धाँधली भइरहेका छ मान्छेहरू अझै पनि चाहिँ भोट दिन जान डराइराखेका छन् कि स्वतन्त्र रूपले आफूले चाहेको पार्टी अथवा उम्मेदवारलाई भोट दिन पाइराखेका छैनन् कि यी कुराहरूलाई चाहिँ सम्बन्धित सबैले
सम्बन्धित सबैले चाहिँ अलिकति सूक्ष्म रूपमा अध्ययन गरेर ती कुराहरूमा पनि चाहिँ पर्यवेक्षण गरेर निर्वाचन आयोगलाई चाहिँ सुझाव दिन सक्यो र निर्वाचन आयोगले त्यसलाई कार्यान्वयन गर्यो भने निर्वाचन चाहिँ फ्री एन्ड फेयर हुन सक्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घनको उजुरी परेको छ। गठबन्धनको तर्फबाट सुनसरी क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार रहनुभएका सञ्चार मन्त्री कार्की विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घनको उजुरी परेको छ। गठबन्धनको तर्फबाट सुनसरी क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका सञ्चार मन्त्री कार्की विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। नेकपा एमाले निर्वाचन परिचालन कमिटी सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 ले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएको छ। जसपा नेता सहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुग्नुभएका एमाले सुनसरी क्षेत्र नम्बर 4 निर्वाचन परिचालन कमिटीका संयोजक सरोज पोखरेलले मन्त्री कार्की विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी दर्ता गराउनु भएको हो। सञ्चार मन्त्री कार्कीलाई प्रहरी प्रशासनको दुरुपयोग गरेको, चुनावी प्रचारमा धेरै सवारी साधन प्रयोग गरिएको लगायतका आरोप लगाइएको छ। नेपाली कांग्रेस लगायत गठबन्धन तर्फबाट वर्तमान सूचना तथा सञ्चार मन्त्री नेपाल सरकारको प्रवक्ता उम्मेदवार हुनुहुन्छ। उहाँले ठाडो आचार संहिता उल्लङ्घन गर्नुभएको छ। जब नेपाल सरकारको माननीय मन्त्रीजी जो नेपाल सरकारको प्रवक्ता हुनुहुन्छ उहाँले नै के आचार संहिताको ठाडो उल्लङ्घन गर्ने अवस्था जुन सिर्जना भएको छ यो एकदमै लज्जास्पद छ। उहाँले नै यदि आचार संहिता पालना नगर्ने अरू नागरिकले के गर्ने? अरू नागरिकले पालना गर्ने कि नगर्ने आचार संहिता? मेन कुरा के छ भने उहाँले चाहिँ प्रशासन यन्त्रको दुरुपयोग गर्नुभएको छ। पुलिस प्रशासन सबै मुखदर्शक भएका छन्। आचार संहिता उल्लङ्घन गरिरहनु भएको छ। सार्वजनिक बाटोहरू रोकेर मञ्च बनाइएको छ। सभा आयोजना गरिएको छ। तपाईँको चाहिँ के अरे 30-40 वटा लावा लस्कर गाडीहरू सरकारी गाडी सहित लावा लस्कर अगाडि पछाडि लगाएर चाहिँ के अरे निर्वाचन आचार संहिताको धज्जी उडाउने काम भएको छ। जनप्रतिनिधिहरू खुलेआम भोट मागेर हिँडिरहेका छन्। उहाँ उम्मेदवार सँगसँगै खाता र माला लगाएर चाहिँ भोट मागेर हिँडिरहेका छन्। प्रचार प्रसारमा काठमाडौँदेखि अहिले राजस्वका धेरै कर्मचारीहरू सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतका राजस्वका अर्थ मन्त्रालय अन्तर्गत धेरै कर्मचारीहरू त्यो क्षेत्रमा आज नेपाली कांग्रेसलाई भोट मागिरहेको हामीले सूचना पाएका छौँ। हामी तिनीहरू पहिचान गर्दैछौँ, खोजी गर्दैछौँ। केहीका हामीले फोटोहरू हामीले खिचेर राखिसकेका छौँ। मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीले प्रतिनिधि सभा सदस्य उम्मेद्वार कार्की र स्थानीय निकायका प्रमुखहरूले आचार संहिता उल्लङ्घन गरेको उजुरी आफूले प्राप्त गरेको बताउनुभयो। भर्खरै आचार संहिता उल्लङ्घनको बारेमा उहाँले चाहिँ एउटा मलाई उजुरी दिनुभएको छ। उजुरीको मैले विस्तृत रूपमा अध्ययन गर्न त्यसमा अनुसन्धान गर्न बाँकी नै छ। संयोजक निर्वाचन परिचालन समिति निर्वाचन क्षेत्र नम्बर 4 सुनसरी नेकपा एमालेको तर्फबाट हाल्नुभएको छ। उहाँले उजुरीमा चाहिँ अब अन्य विभिन्न स्थानीय निकायका अब चाहिँ प्रमुखहरू उम्मेदवार नेपाली कांग्रेसका उम्मेदवार लगायतलाई अब उल्लङ्घन गर्नुभएको आचार संहिता भनेर उहाँको विषय त्यही छ। त्यसको अरू विस्तृत मैले भर्खरै आएको मगा अहिले 5-10 मिनट भयो। मैले त्यसको विस्तृत अध्ययन पनि गर्नु भएको छैन। विस्तृत अब यसको अध्ययन गरेर के गर्नुपर्ने हामी अगाडि त्यो बढाउने कुन ढङ्गले जाने भन्ने गर्छौँ। अधिकृत अधिकारीले उजुरीको विस्तृत रूपमा अध्ययन गर्न बाँकी रहेको भन्दै अध्ययनपछि आवश्यक प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगको विषयलाई लिएर गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धी एकीकृत कार्ययोजना 2079 माथि छलफल गर्दै उहाँले हेलिकप्टरको प्रयोगको विषयमा गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको हो। उहाँले चुनावको प्रचार गर्न बिरामी भएको नाटक गर्ने गरेको उजुरी आएकाले त्यसतर्फ संवेदनशील बनेर काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। गृहको सन्दर्भमा हेलिकप्टरको प्रयोगको विषयमा चाहिँ अलिकति संवेदनशील हुनुपर्ने देखिएको के मात्रै हो भने अब अरू कामका लागि हेलिकप्टर प्रयोग नगरेर कुनै सुत्केरी चाहिँ लिएर चाहिँ के अरे चाहिँ लिन जानुपर्ने होला, बिरामी पुर्याउनु पर्ने होला, ल्याउनु पर्ने होला, राज्यको कामसँग रिलेटेड कुराहरू होला। तर हुँदै नभएको बिरामी गरेर दुईवटा इस्यु त्यस्ता आयो। हिजो पनि आयो, सौका सभाको केस पनि, मनाङको केस पनि। अब यो त गम्भीर हो। यसमा त हामीले त एक्सनमा जानुपर्छ। एक्सनमा जाँदा यो एक्सन फेरि कतै सिडिओतिर तेर्सिने हो कि होइन?
अब जिम्मेवारी भइसक्यो त सिडिओतिर यो चाहिँ एक्सन 13 सिडिओ भने त्यहाँको एसपी साहबतिर 13 सिडिओ डिएसपी साहबतिर 13 सिडिओ भने उहाँहरूको हो नि त त्यो हेर्ने त्यहाँको काम त। प्रमुख निर्वाचन आयुक्त थपलियाले आसन्न निर्वाचनमा हालसम्म भौतिक उपस्थिति सहितको आचार संहिता उल्लङ्घन कम रहे पनि सामाजिक सञ्जाल भने निर्वाचन आचार संहिता विपरीत चलिरहेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालबाट आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारबाही गरिरहेको भन्दै सामाजिक सञ्जालको प्रयोग गर्दा संवेदनशील बन्न सबैको ध्यानाकर्षण गराउनु भएको हो। अहिले चाहिँ यो भौतिक उपस्थिति सहितको आचार संहिता उल्लङ्घन कम तर अरू खाले बढ्दै गएको अवस्था भनेको सामाजिक सञ्जालको विषय छ। अब सामाजिक सञ्जालको विषयलाई चाहिँ अब हामीले पनि सकेको त कारबाही गरी पनि राखेका छौँ। यहाँ हामीसित पनि त्यसको चाहिँ संयन्त्र छ, परिचालन गरिराखेका छौँ। यसलाई अलिकति आज अलिकति छलफल अब के हो त यसलाई त्यसलाई हामीले त प्रमाण मानेकै छौँ होइन। अब त्यो भेटिसकेपछि कि त होइन भनेर उसले हटाउनु पर्यो, होइन भने म अहिले बोलिरहेको छु यो कसैले राखेको भयो, होइन म कहाँ थियो र हुँदै होइन मेरो फोटो उहाँहरू दुईजना मान्छेहरूले बिचमा राखेर मलाई बोलाएको भन्नु कसरी दिन्छु र मैले त्यस्तो पनि आउँछ क्या जवाब चाहिँ। अब त्यसलाई त मान्ने कुरो भएन होइन, सिधा सिधीमा जानु पर्यो हो भनेर अब त्यसलाई हामीले प्रमाणै मानेका छौँ, कारबाही नै गरेको हुनाले सामाजिक सञ्जालको यो बिचको प्रयोग अत्यन्तै संवेदनशील छ। अब चाहिँ यो मिथ्या सूचनाबाट निर्वाचनलाई अलिकति चाहिँ फरक ढङ्गले प्रभावित हुने स्थिति देखिएको र एउटा अर्को चाहिँ यो अलिकति आचार संहिता प्लस आचार संहिताको सन्दर्भमा मैले निर्वाचन प्रस्तुत सदा पनि भने साइबर कानुन पनि होला। यो अरूलाई लक्षित गरेर चरित्र हत्या गर्ने, अपमान गर्ने, अलिक घृणा फैलाउने खाली कुरा भन्न पाइँदैन भन्ने छ है हाम्रा सबै कानुनमा। अब ठुल्ठुला नेताहरू उभिसकेपछि अर्को नेतालाई चाहिँ सत्तो सराप नगरिकन भाषणै नसिद्ध्याउने प्रवृत्ति छ। अब यो त्यो भित्र पर्छ कि पर्दैन, पर्छ भने कसले सोध्ने हो त, कसैले त सोध्नु पर्ने हो। उजुर भएपछि मलाई सोद्धा चाहिँ अब हाम्रा नेताहरू बचाउनुहुन्छ उजुर गर्नुहुन्न त्यस कारण हामी एक्सनमा गएकै छैनौँ भन्ने गरेका छु है। यो पनि मेरो जवाब दिनु नहोला, सोधेपछि हामीले जवाब दिनुपर्छ। त्यस कारण सामाजिक सञ्जालमा आएका त्यस्ता खाले इस्युहरू अब चाहिँ हामीहरू चाहिँ के अरे युट्युबबाट आइराखेका छन्, त्यस्तै गरेर यो भाइबरबाट चाहिँ पनि आइराखेका छन्, अहिले बढी टिकटकबाट आउँदा छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले यस पटकको निर्वाचनमा मौन अवधि नरहेकाले निर्वाचन अघिको 48 घण्टाको समयलाई कसरी व्यवस्थित बनाउने भन्नेमा आयोगले आवश्यक कार्य गरिरहेको पनि बताउनु भएको छ। पहिले मौन अवधि मित्र राष्ट्रका सञ्चार माध्यमबाट चाहिँ यताको प्रचार प्रसार अनि त्यो 48 घण्टा अगाडि झन् प्रचार प्रसार यता रोकेपछि पारी छिमेकमा गएर भनाउँदा छन्, यता सुनिहाल्दछ रेडियोमा। यसलाई चाहिँ कसरी हेर्ने हो र कसरी नियन्त्रण गर्ने हो भन्ने देखिएको छ। निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगले निर्वाचन आचार संहितामा कडाई गरेका कारण उल्लङ्घनका घटनामा पनि कमी आउँदै गएको बताउनु भएको छ। उहाँले आयोग पहिले सुधारात्मक मोडलमा भए पनि यस निर्वाचनबाट दण्डात्मक रूपमा प्रस्तुत भएको दावी गर्नुभएको छ। निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगले निर्वाचन आचार संहितामा कडाई गरेका कारण आचार संहिता उल्लङ्घनका घटनामा कमी आएको बताउनु भएको छ। भण्डारीले निर्वाचन आचार संहितामा निर्वाचन आयोगले कडाई गरेका कारण निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा कमी भएको दावी गर्नुभएको हो। उहाँले आयोग पहिले सुधारात्मक मोडलमा भए पनि यस निर्वाचनबाट दण्डात्मक रूपमा प्रस्तुत भएको बताउनुभयो। आयोगलाई उत्तेजित भएको आरोप लागेको भन्दै उहाँले आचार संहिता परिपालन गराउने सन्दर्भमा आयोग संयमित रहेको बताउनुभयो। आयुक्त भण्डारीले बढी आचार संहिता उल्लङ्घन हुने समय प्रचार प्रसारको समय भएको भन्दै सो अवधिलाई घटाएका कारण झनै अप्रिय घटनाहरू घट्न नपाएको उल्लेख गर्नुभयो। आयोग अलिक उत्तेजित भयो कि भन्ने सन्दर्भमा स्वाभाविक रूपमा हो आयोग अलिक उत्तेजित भएको महसुस भएको छ। विभिन्न कोडबाट हामीलाई त्यो प्रतिक्रिया आएको छ र आयोग संयमित पनि असाध्य संयमित छ, त्यो पनि हो। यदि यसरी सुरुदेखि नै आचार संहिता कडाइका साथ कार्यान्वयन गर्छ भए हामी र पहिला चाहिँ हामी सुधारात्मक मोडलमा थियौँ, अब दण्डात्मक मोडलमा जान्छौँ भनेर पहिला नै हामीले घोषणा गरेर विभिन्न किसिमका सञ्चार माध्यमहरू अनि हामीले विभिन्न आयोगले निर्णय गरेर प्रसार गरेर सबैलाई जानकारी गराएका विषयवस्तुहरू सुरुदेखि नै हामी यो माहौलमा नगएको हो भने सायद आचार संहिता उल्लङ्घनको थुप्रै घटनाहरू हामीसँग थुप्रै निर्वाचनमा आचार संहिता उल्लङ्घन त के च्याप्टर काटेर मान्छे मारेको पनि हामीसँग उदाहरण त छन् नि। अनि प्रचार प्रसारको सन्दर्भमा विभिन्न किसिमका झडपहरू भएका उदाहरण पनि हामीसँग छन् नि। त्यो सन्दर्भलाई हेर्ने हो भने अहिलेको समय प्रचार प्रसारको समय हामीले जम्मा 17 दिन दियौँ। त्योभन्दा अगाडि
घर दैलो गर्ने कार्यक्रम राख्नुहोस् है भनेर दलहरू र उम्मेदवारहरूलाई हामीले भन्यौँ। सोही अनुसार उहाँहरू जानुभयो र 17 दिनको अवधि प्रचार प्रसारको अवधिमा यो झडप हुने र विभिन्न किसिमका कोडसभा र आमसभा र र्याली हुँदाखेरि दुई पक्षको बिचमा झडप भएर अलिक नमिठो अवस्था सिर्जना हुने अवस्था यही हो। त्यो समयलाई नै छुट्याइदिइसकेपछि के हुँदो रहेछ भन्दाखेरि त्यसरी आचार संहिता उल्लङ्घन गर्ने झडप हुने चाहिँ कम हुँदो रहेछ स्वाभाविक रूपमा। त्यसो भए हुनाले हामीले सुरुमै प्रचार प्रसारको समय जसरी निचोरेर ल्यायौँ त्यो ल्याउँदाखेरि वास्तवमा दलहरूलाई पनि फाइदा भयो, उम्मेदवारहरूलाई नै फाइदा भयो, आयोगलाई पनि यो गर्दाखेरि उपयुक्त हुँदो रहेछ है भनेर एउटा अनुभव हासिल गरियो। आयुक्त भण्डारीले आचार संहिता उल्लङ्घनका 149 वटा उजुरी निर्वाचन आयोगलाई प्राप्त भएको जानकारी दिनुभयो। त्यसमध्ये 116 जनालाई स्पष्टीकरण सोधेको जानकारी दिनुभयो। त्यसमध्ये 9 वटामा भने आचार संहिता उल्लङ्घन भएको निर्णय आयोगले गरिसकेको उहाँले बताउनुभयो। उहाँले 35 वटा मिसेलको सन्दर्भमा 1-2 दिनभित्र निर्णय गरिने र अन्य क्रमशः निर्णय हुँदै जाने स्पष्ट पार्नुभयो। आयुक्त भण्डारीले निर्वाचन आयोगले मतदान पूर्व नै आचार संहिता उल्लङ्घन भएका उजुरीहरूको सम्पूर्ण निर्णय प्रक्रिया सक्ने बताउनुभयो। र यो 47 दिनको बिचमा हामीले के गर्यौँ त भनेर हेर्दाखेरि विभिन्न क्षेत्रबाट विभिन्न प्रकारका उजुरीहरू आए। कतिपय उजुरीहरू चाहिँ अर्कोलाई फसाउने नियतले पनि आएका हुँदा रहेछन्। कतिपय उजुरीहरू वास्तविकतामा आधारित हुँदा रहेछ। र समुच्च हाम्रो यो आयोगमा आएको उजुरीको सन्दर्भ अब अवास्तविक उजुरीलाई हामीले धेरै प्राथमिकता दिएनौँ। वास्तविकतामा आधारित उजुरीहरू चाहिँ जम्मा 149 वटा विभिन्न सञ्जालबाट हामीले कलेक्सन गरेको र व्यक्ति विशेषले दिएको र कुनै सूत्रद्वारा अब आफू देखिन नचाहने तर आचार संहिता उल्लङ्घन भएको देख्ने त्यस्ता व्यक्तित्वहरूबाट दिइएको उजुरीहरू पनि हामीसँग आए। र जो हामीले प्रारम्भिक रूपमा अध्ययन गर्दाखेरि अरूलाई फसाउने प्रकृतिको झुटा प्रकृतिको उजुरी छ भने यसलाई चाहिँ धेरै अगाडि नबढाउँ, किनभने यो प्राइमेसी रूपमा यो ठिक छैन, त्यस कारण यसलाई अगाडि नबढाउँ भनेर हामीले त्यसलाई चाहिँ थुप्रुक्क पल्टाएर राख्यौँ। र वास्तवमै आचार संहिता उल्लङ्घन भएको हो कि होइन भनेर हेरिँदाखेरि हो भन्ने विषयमा हामीले स्पष्टीकरण चाहिँ जम्मा 116लाई सोधेछौँ। 116लाई सोधेको होइन। त्यसमध्ये जति जवाफ आए एउटा कानुनको विद्यार्थीको हैसियतले मैले भन्नुपर्छ उसलाई सुनवाईको मौका दिएर अनि उसको प्रतिक्रिया नबुझिकन एकैचोटि उजुरी आयो भनेको भएर हामी कारबाही गर्न सक्दैनौँ। त्यसो भएको हुनाले त्यो मिसिन मैच्योर्ड हुनलाई अर्थात् पूर्णता त्यो मिसिनले पूर्णता प्राप्त गर्नलाई उसको प्रतिक्रिया चाहिँदो रहेछ र त्योसँग सम्बद्ध प्रमाणहरू पनि त्यो मिसिन संलग्न हुनुपर्ने रहेछ। त्यसैले हेर्दाखेरि हामीले के देख्यौँ र यहाँ आचार संहिता उल्लङ्घन भएको छ भन्ने कुरो देखिसके पछाडि 9 वटा मिसिनमा चाहिँ हामीले हिजोभन्दा अगाडि निर्णय गर्न किन यति ढिलो भन्ने सवाल पनि आउन सक्छ। तपाईँ हामी सबै यही अनुगमन समितिमा छौँ, हामीले नै अनुगमन गरिरहेका छौँ, हामीले नै हेरिरहेका छौँ। प्रतिक्रिया लिने सन्दर्भमा कतिपय अलिक घुमौरो बाटोबाट आउँदो रहेछ, पुनः प्रतिक्रिया लिने अथवा प्रमाण बुझ्ने गर्दा पनि केही समय लाग्दो रहेछ। त्यसो भएको हुनाले 47 दिनमा हामीले गरेको कामलाई यो ढिलो भयो भनेर आयोगले धेरै यो ढिलोको सन्दर्भमा महसुस गरेको अवस्था र स्थिति होइन। लगभग अब हामी 1-2 दिनभित्र 35 वटा मिसिनमा चाहिँ फैसला गर्ने क्रममा अथवा निर्णय गर्ने क्रममा पुगिसकेका छौँ र क्रमशः सबै निर्णय हुन्छ। अब योभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा हामीले के गरेका थियौँ, हामीसँग के अनुभव छ भने कि निर्वाचन मतदान भएको दिनभन्दा पछाडि हामीले फैसला गरेको तर अगाडि केही गरेको अनुभव हामीसँग छ भने अहिले हामी के गर्छौँ, जुन दिन मतदान हुँदैछ त्यो पूर्व यस्ता आचार संहिता उल्लङ्घन भएका उजुरीहरूको सम्पूर्ण निर्णय प्रक्रिया सक्छौँ। त्यसमा चाहिँ हामी तलमाथि गर्दैनौँ भनेर अठोटका साथ हामी लागेका छौँ। अब त्यो यसरी मैले भनिरहँदा मतदानकै दिन पनि आचार संहिता उल्लङ्घन हुन्छ, त्यो दिनको उजुरी चाहिँ निर्णय चाहिँ कहिले हुन्छ त भन्दा त्योभन्दा पछि क्रमशः हुँदै जान्छ। यसलाई अन्यथा मैले लिइनँ। त्यस्तै निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले गृह तथा रक्षा मन्त्रालयले संवेदनशील र अति संवेदनशील ठाउँहरू पहिचान गर्नुपर्ने बताउनुभयो। विगतको निर्वाचनमा हुलदङ्गा भए नभएको आधारमा मात्र संवेदनशील र असंवेदनशील परिभाषामा राख्नु उचित नहुने उहाँको भनाइ छ। एउटा कुरा के हुन पर्यो भने यो सेक्युरिटी अथवा गृह मन्त्रालय रक्षा मन्त्रालयले के हेरिदिनु पर्यो भने अब अहिले हाम्रो संवेदनशील ठाउँहरू कुन कुन हुन् त्यसलाई हामीले चाहिँ लेट्स फोकस हामी मान्छे पठाउँ त्यहाँ चाहिँ अथवा चाहिँ सूक्ष्मकै रूपमा पठाउँला चाहिँ अति संवेदनशील त धेरै ठाउँ त हुँदैन नि त। त्यस्तो जुन खेमरा सरले भनेको ठाउँ त अति रिमोट र हाम्रो एक्सेस नहुने त्यो दिन चाहिँ जे मन लाग्यो त्यही गर्न पाउने र हाम्रो सुरक्षाकर्मीहरू मतदान अधिकृतले केही पनि गर्न नसक्ने आफू ठाउँ त हो नि।
किन काठमाडौँमा त त्यस्तो हुँदैन अति संवेदनशील भनेर चाहिँ हौ त त हुँदैन हामी कन्ट्रोल गर्न सक्छौँ होइन हजुरको यो कुरो चाहिँ एउटा चाहिँ मलाई खड्किराखेको 74देखि हाम्रो संवेदनशील र अति संवेदनशीलको डिफिनेसनभित्र त्यति बेला उल्लङ्घन भएको थिएन भनेर हेरेर मात्रै भयो त्यो कुरो चाहिँ वास्तवमा यो कमिटीले चाहिँ निर्णय गर्नुपर्छ त्यो इट्स भेरी सिरियस इस्यु हो जस्तो लाग्छ मलाई एउटा अहिले हामीले के गरिरहेका छौँ भन्छ अनुगमनको लागि भनेर कोलिनीको हाकिमलाई उहाँलाई फुर्सद पनि हुन्छ र उहाँले आचार संहिता अनुगमन गरिदिनुहुन्छ भनेर चाहिँ उहाँलाई नै तोकेका हुन्छ आचार संहिता जिल्ला कमिटीमा त्यसले गर्दा अब यो लाग्नलाई अब नारी समाज लगाएर हामी लाग्ने नै हो तर यी कतिपय कुराहरू चाहिँ असाध्यै गाह्रा कुराहरू छन् यो कमिटी यहाँ बसेर कमिटीले एउटा निर्णय गर्यो चोर्ने मान्छेले आफ्नो तरिकाले चोरी जाने फल्दै जाने अथवा चाहिँ भोट बाइङ गर्ने भोटलाई अब आफ्नो पक्षमा पार्ने सम्बन्धी मान्छेलाई हाल्न नदिने त्यस्ता कामहरू भइरहेका छन् त्यसलाई अलिक तनाखो भएर कसरी जान सकिन्छ भन्ने एउटा चाहिँ हाम्रो केही छलफल आयो भने यसले एउटा अलिकति हामीलाई चाहिँ अब एउटा फिडब्याक दिन्छ र हामी अब यो हाम्रो क्रिटिकल टाइम भनेको यही 5-6 दिन हो खास गरी 48 घन्टाको बिच त त्यो पैसै बाँध्ने पहिले मौन अवधि अहिले चाहिँ प्रचार प्रसार नगर्ने अवधिमा त यो पैसै बाँध्ने हो मान्छेहरूले चाहिँ अब हामीले रोक्न नसकेको अब यसलाई रोक्ने कसरी भन्ने खालको एउटा केही मेकानिजम बनाएर क्विक ऱ्यापिड टिम बनाएर 2-4 ठाउँ रोक्न सके कन्ट्रोल गर्न सके भने मान्छे डराउँथ्यो कि भन्ने खालको चाहिँ हो यसलाई हामीले अलिकति छलफल केही गर्दाखेरि के उपाय गर्दाखेरि हामी अलिकति सक्सेस हुन्छौँ भन्ने खालको सोच्नु हो कि भन्छु पौड्यालले मौन अवधिमा उम्मेद्वारले पैसा बाँड्ने गरेको भन्दै यसलाई रोक्न ध्यान दिनुपर्ने बताउनुभयो उहाँले ऱ्यापिड टिम नै बनाएर मौन अवधिमा पैसा बाँड्नेलाई रोक्न सकिने बताउनुभयो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दृष्टिविहीन शारीरिक अशक्तता वा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूका वारेस बनेर मतदान गर्ने प्रति चनाखो हुन निर्देशन दिनुभएको छ अशक्तहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारेस पनि मतदान गरिदिएको प्रति चनाखो हुन निर्वाचनमा उहाँले निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभएको हो उहाँले गत स्थानीय तहको निर्वाचनमा दृष्टिविहीन वा शारीरिक अशक्तता भएका अथवा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारेस पनि मतदान गर्दा भनेअनुसार मतदान नभएको गुनासो आएको भन्दै त्यसप्रति चनाखो हुन आवश्यक रहेको बताउनु भएको हो स्थानीय तहको निर्वाचनको हाम्रो अनुभवले के देखाएको छ भने दृष्टिविहीन अथवा शारीरिक अशक्तता भएका वा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेदवार वा राजनीतिक दलको प्रतिनिधिले वारेस बनी मतदान गरिदिएको र आफै मतदान गर्न सक्ने मतदाताहरूले समेत आफू अशक्त भएको भनी अरू मार्फत मतदान गराएका केही उदाहरणहरू पनि सुनिन आएका छन् मतदानको सन्दर्भमा यो गम्भीर प्रकृतिको कसुर हो निर्वाचन आचार संहिता राजनीतिक दलहरूले आफैले बनाएर त्यसलाई पालना गरे झन् राम्रो तर राजनीतिक दलहरू निर्वाचन आचार संहिता उल्लङ्घन गर्न उद्धत हुन्छन् यसकारण निर्वाचन आयोगले निर्वाचन आचार संहिता बनाइरहेको छ जबकि आचार संहिता भन्ने विषय आफ्नो लागि आफैले बनाउने भएकोले निर्वाचनमा उठ्ने उम्मेदवारी दिने राजनीतिक दलहरूले आफ्नो लागि आफै बनाउनु पर्ने हो तर यहाँ त निर्वाचन आयोगले बनाएको आचार संहिता कसरी उल्लङ्घन गर्न सकिन्छ भनेर राजनीतिक दलहरू लागिरहेका छन् कर्मचारीहरू लागिरहेका छन् उम्मेदवारहरू लागिरहेका छन् राजनीतिक दलहरू उम्मेदवारहरू कर्मचारीहरू कतिपय अवस्थामा मत माग्न हिँड्ने कार्यकर्ताहरू सबै नै निर्वाचन आचार संहिता उल्लङ्घन गर्न उद्धत रहेकोले निर्वाचन आयोगले निर्वाचन आचार संहितालाई इथिकल नैतिक भन्दा पनि दण्डात्मक भएकोसम्म बताउनु परिरहेको छ तर यदि निर्वाचनलाई स्वच्छ निष्पक्ष मर्यादित शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने हो मतदातामा डर धाक धम्कीको अवस्था रहन नदिने हो उम्मेदवारहरूलाई शान्तिपूर्ण प्रतिस्पर्धामा लैजाने हो भने निर्वाचन आचार संहिताको 100% पालना आवश्यक छ हस्त न्युज गृह एनालाइसिस एनजीए आजलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्ते